नेपाली सेना व्यापारमा लाग्यो, यहाँ भयो त्यहाँ भयो, र जसरी पनि नेपाली सेनालाई बदनाम गर्ने, यो राष्ट्रलाई कमजोर पार्नका लागि राष्ट्रको ताकतमध्ये सेना पनि एउटा ताकत हो। त्यसलाई बदनाम गर्ने, त्यसलाई जनताबाट डिट्याच गर्ने, त्यसलाई विभिन्न ढङ्गका आरोप लगाउने, त्यसको मोरल डाउन गर्ने, त्यस प्रकारका कुराहरू र उसले देश विदेशमा गएर जसरी काम गरिरहेको छ त्यसलाई अन्डरमाइन गर्ने खालका कुराहरू उचित होइन। हरेक ठाउँमा जहाँ प्राकृतिक विपत्ति पर्छ, बाढी आयो भने आफू बगेर जनता बचाउँछ। आग लागि भयो भने त्यहाँ रामेछापमा 11 कि 12 जना जलेर मरे अरूलाई बचाउन जाँदा। प्राकृतिक विपत्ति पर्यो भने सेना अग्रसर हुन्छ। अहिले कोरोनाको मान्छे लिन चाइना जानु पर्दाखेरि अरू जान तयार भएन, सेना जानु पर्यो, तयार हुन्छ। हिजो अस्ति त्यहाँ धुलीखेलमा बितेको महिला कोही तयार छैन, त्यसमा सदगत गर्नलाई छुन कोही तयार छैन। नेपाली सेनाले मैले गर्छु भन्यो र 2 जना स्काउट, स्काउटहरूले हामी गर्छौँ भने हाम्रो कर्तव्य हो भने। त्यसकारण तालिम प्राप्त मान्छेहरू अप्ठ्यारो असहज अवस्थामा खोलामा हाम फाल्नु पर्यो भने अरूले हाम फाल्दैन, सेनाले हाम फाल्छ। हामीले हाम्रो सिमानाको पनि टुङ्गो यति बेरै लाउनु पर्नेछ। अब पनि गुमेको भूभाग गुमेको छ भनेर गुमेको छ भन्दै चित्त दुखाउँदै मन कुड्याउँदै बस्ने समय होइन यो। अब यसको छिनोफानो हुनुपर्छ र हाम्रो देशको भूभाग हामीले फिर्ता लिनुपर्छ। एउटा टुङ्गोमा हामी पुग्नुपर्छ। हाम्रो संस्कार संस्कृति कस्तो हो? सांस्कृतिक अधोपतन। एक ढङ्गले सांस्कृतिक हिसाबमा भन्ने हो भने बोल्ने कस्तो, के बोल्ने भन्ने कुरा पनि छैन। तपाईले सामाजिक सञ्जालमा हेर्नुभयो भने हेर्न नसक्ने खालका कुराहरू, सुन्न नसक्ने खालका कुराहरू, पढ्न नसकिने खालका कुराहरू, सँगै बसेर साथीसँग परिवारसँग कसैसँग पनि पढ्न नसकिने कुराहरू त्यस्तो मन परि लेख्या हुन्छ, अश्लील कुराहरू लेख्या हुन्छ। अथवा हाम्रो संस्कार कस्तो भएर जान थाल्यो भने धितै नमर्ने, मुख छाडेन भने धितै नमर्ने, अति असभ्य ढङ्गले बोलेपछि बल्ल अलिकति धित मरे जस्तो हुने, यो खालको सांस्कृतिक अधोपतन। हाम्रो संस्कार हाम्रो संस्कृति कस्तो थियो हामी शास्त्रहरूमा हेर्न सक्छौँ। पलाउन नपाउने भनेर आउन पाउनु पर्यो भनेर सबै भनेकै छैनन् त। यहाँ कराउनेहरूको चाहिँ त्यो सरकारलाई असफल देखाउनका लागि भन्ने कुराहरू त्यस्तो भइरहेको छ। सुशासन, भ्रष्टाचार नियन्त्रण आदिको कुरोको हकमा यो सरकार भ्रष्टाचार बिल्कुल सहँदैन। त्यसकारण हामीले पुराना पनि नयाँ पनि भ्रष्टाचार सम्बन्धी खोजी नीति गरेका छौँ, कारबाही चलाएका छौँ, छानबिन गरेका छौँ, विभिन्न काण्डहरू। अनि अहिले हल्ला चलेको छ। म मान्यजीहरूलाई स्पष्ट रहन आग्रह गर्न चाहन्छु। सुन तस्कर यो सरकार आएपछि सुनकाण्ड भएको होइन। पहिले भएको सुनकाण्डको छानबिन यो सरकार आएपछि गरेको र मान्छेहरूलाई मुद्दा चलाएको छ, जेलमा राखेको छ, छानबिन गरेको छ। अनि खोइ सुन भनेको छ। अघिल्लै सरकारका पालामा कहाँ पुर्याए, कुन देश पुर्याए त? अहिलेको सरकारले खोइ सुन भन्दाखेरि कहाँबाट देखाउने सुन? सुन पहिले नै तस्करी भएको, पहिले नै तस्करी भएको सुनको पछि यहाँ मान्छे मारिएपछि त्यो मान्छे कसरी मारियो भन्ने कुराको खोजी नीति गरेर हामीले कारबाही सुरु गरेका हौँ। त्यसो गरेपछि हामीले विभिन्न गौँडाहरू थाहा पाउन थाल्यौँ र कोही मजेरीमा गाडेका, कोही ओडारमा फ्याँकेका सुनहरू पनि निकाल्न थाल्यौँ। त्यसकारण अहिले पछि निकालेका हो भने राष्ट्र ब्याङ्कमा छ। पहिले विदेश पुर्याइसकेका भन्ने हो भने कहाँ कहाँ पुर्याए, अब सीमा कटेपछि पछि पछि खोज्न जाने कुरा भएन। ती मान्छेहरूलाई कारबाही भइरहेको छ। अब जब कारबाही सुरु भयो त्यसपछि साना माछा, ठुला माछा, भुरा माछा अनेक कुराहरू निस्किए। कारबाही हुन थालेपछि, कारबाही भएपछि न त्यो देखिँदो रहेछ। अनि वाइड बडी, न्यारो बडी आदिका कुराहरू
यो सरकारको समयमा गरिएका कुराहरू होइनन्। त्यो छानबिन हुँदैछ, त्यो अख्तियारले छानबिन गर्ने कुरा हो। त्यसकारण भ्रष्टाचारको सम्बन्धमा अहिले कारबाही भइरहेको छ। यति धेरै गिरफ्तार, यति धेरै मुद्दा चलाएको छ अहिलेको सरकारले, त्यसकारण देखिएको छ कि कारबाही हुन थालेपछि अब यदि केही नगर्ने हो भने, देखिँदैन भने, चुपचाप बस्यो भने भ्रष्टाचार भएको रहन्छ जस्तो सुनसान हुन्छ। भ्रष्टाचार भएकोलाई कारबाही गरेर समातो मुद्दा चलायो भने भ्रष्टाचार भइराखेको रहेछ भन्ने। समाजमा भ्रष्टाचार छ, त्यसलाई निर्मूल गर्नुपर्छ, त्यसलाई नियन्त्रण गर्नुपर्छ, त्यसमा संलग्नहरूलाई कारबाही गर्नुपर्छ। अहिले पनि कहीँ कतै कसैले भ्रष्टाचार गरेको पाइन्छ भने कारबाही हुन्छ। एउटा प्रश्न चाहिँ क्वारेन्टाइनमा कोरोनाले मृत्यु भयो, किन ढाकछोप गर्नु पर्यो भनेर। मान्छे मरिसके ढाकछोप गरेर बाँच्ने होइन, ढाकछोप गर्नुपर्ने कारण पनि छैन। मैले भनेको कति मात्रै हो भने कोरोना लागेपछि मृत्यु भएको मान्छेलाई अरू जेसुकै रोगले मरेको भए पनि कोरोना लागेकोलाई कोरोनाबाटै मरेको भनिन्छ। त्यसकारण उनको मृत्यु कोरोनाबाटै भएको भनेर हामीले मान्नुपर्ने अवस्था छ, किनभने विश्व स्वास्थ्य सङ्गठनले त्यसै गर्नु भन्छ। त्यसकारण कोरोनाबाटै मरेको भनेर त हामीले फाइनल्ली भन्नै पर्छ, मान्नै पर्छ। मैले त्यही भने। अब मान्छे मरेकै होइन भन्न पनि भने होइन। यसमा ढाकछोप भएको कहाँ कताबाट थाहा पाउनु हो? त्यो ढाकछोप त गरेकै छैन, मान्छे त मरेकै हो। डिसेम्बर 31मा विश्वमा कोरोना देखा पर्यो। हाम्रोमा कति तारिखमा त्यो भयो भने 23 जनवरीमा हाम्रोमा देखा पर्यो। 4 महिना भयो हाम्रोमा देखा परेको। 4 महिनाको बिचमा यो विश्वले पनि अनुमान गरेका थिएन, हामीले पनि अनुमान गरेका थिएन। त्यस स्थितिमा हाम्रो एकदम तयारी थियो, राम्रो थियो। कोरोना आउँदाखेरि हामी तयारी साथ मुकाबला गर्न बसेका थियौँ भन्ने होइन। तर हामीले कति चाहिँ गरेका थियौँ भने एकजनामा क्वारेन्टाइन एकजनामा बिमार देखिँदा हजारौँ मान्छे क्वारेन्टाइनमा राख्न मिल्ने गरी 10,000 राख्न मिल्ने गरी क्वारेन्टाइन स्थापना गऱ्यौँ। त्यसको सम्भावनालाई हेरेर हो प्रिकसन अपनाएको। पहिलो बिमारी आउँदा हाम्रोमा यो 23 जनवरीमा एकजना विद्यार्थीमा देखिँदा त्यो टेस्ट गर्न हामीले हङकङ पठाउनु परेको थियो। हामीसँग टेस्ट पनि गर्ने अवस्था थियो। त्यस ठाउँबाट आज दैनिक अनेकौँ हजार हामी टेस्ट गर्छौँ र आजको स्थिति भनेको हामीले पहिलो टेस्ट गर्दा 4 महिना अगाडि, ठिक 4 महिना भएछ, 4 महिना अगाडि हङकङ पठाउनु परेको थियो। आज हामीले पिसिआर टेस्ट 32,000 को गरेका छौँ र आरडिटी टेस्ट 69,560 को गरेका छौँ। यसरी 1,02,083 जनाको हामीले टेस्ट गरेका छौँ। यो छोटो समयमा हामीसँग किट्स पनि थिएन, टेस्ट गर्ने सामग्री नै थिएन। त्यस ठाउँबाट हामीले यहाँ पुर्याएका छौँ। अहिले हामीसँग साधारणतया 57,904 जना व्यक्तिलाई राख्ने क्षमता हामीले तयार गरेका छौँ। तर मान्छे त्यति राख्न नपरेको हुनाले त्यसमा विश्व ब्याङ्कको स्ट्यान्डर्ड भएको छैन भन्ने कुरा, अथवा राखेकै ठाउँमा पनि विश्व ब्याङ्कको स्ट्यान्डर्ड भएको छैन। किन हाम्रो तयारीभन्दा छिटो मान्छेको सङ्ख्या वृद्धि भएको छ, अथवा हाम्रो तयारीको त्यो मात्राभन्दा बढी गएको छ। त्यसकारण यसमा एकदम स्ट्यान्डर्डमा गइसक्यो भन्ने होइन। हाम्रा प्रयासहरू जारी छन्। यो अप्रत्याशित कुरा हो।
मान्यजीलाई मैले सोध्नु पर्यो कुन किताब पढ्ने सल्लाह दिनु हो भन्नु हो। कसले लेख्या, कहिले? 1948। संयुक्त राष्ट्रसङ्घ बडापत्रका सुझावहरू, त्यसका प्रस्तावनाहरू काफी छन् जस्तो लाग्छ मलाई। अब त्यसलाई कार्यान्वयन गर्ने सम्बन्धमा उनले सुझावहरू दिएका होलान्, आफ्नो अनुभवहरू बताएका होलान्। संयोगले मान्यजीले त्यो किताब पढ्नुभएको रहेछ, बहुत राम्रो भयो। मैले त्यो किताब पढेको छैन, पाएँ भने पढौँला। एउटा प्रधानमन्त्रीहरूका बीच किन कुरा भएन भन्ने कुरा चाहिँ, प्रधानमन्त्रीहरूका बीचमा दैनन्दिन कुरा हुँदैन। दुईटा देशका प्रधानमन्त्रीका बीचमा अलिक अगाडि कोरोना सुरु भइसकेपछि पनि अलिक अगाडि मेरो कुरा भएको थियो, तर अब सधैँ कुरा हुने कुरा भएन। कुटनीतिक च्यानलबाट सचिव स्तरमा कुरा हुने भन्ने हाम्रो तय थियो। त्यो तय भएको कुरा पर सरिराखेको छ। त्यो एकैचोटि हामीले प्रधानमन्त्री तहमा मात्रै कुरा गर्ने भन्ने पनि हुँदैन। यो डिप्लोमेटिक लेभलमा कुरा गर्ने भन्दाखेरि विभिन्न तहमा उनीहरूका कुरा पनि सुन्दै, हाम्रा पनि बताउँदै त्यसरी जाने चलन हुन्छ। र अनि अन्तिममा गाँठो फुकाउनु पर्दाखेरि प्रधानमन्त्रीहरू बस्छ। सुरु प्रधानमन्त्रीबाट गर्दैनन्, सुरु अरू तहबाट गर्छन् र अन्तिममा बिट मार्छन् प्रधानमन्त्रीबाट। हामीले त्यही विधि अपनाएका छौँ। र अर्को, अघि मैले त्यत्रो व्याख्या गरेँ कम्प्रिहेन्सिभ डेमोक्रेसीको, कुन देशको तानाशाहसँग के मिल्छ, के फरक पर्छ, कुन देशको तानाशाहसँग के फरक पर्छ भने अचम्म लाग्यो। यो कम्प्रिहेन्सिभ डेमोक्रेसी, जनताको डेमोक्रेसी, जनताका लागिको डेमोक्रेसी, समाजवाद उन्मुख डेमोक्रेसी, जनताद्वारा जनताका लागि जनताको लोकतन्त्र भन्दा हामीले भन्दा अचम्म लाग्ने त्यही कुरा अब्राहम लिङ्कनले भन्दाखेरि चाहिँ गुरुमन्त्र हुने। अब्राहम लिङ्कनले त्यही कुरा भनेका छन्, डेमोक्रेसी बाई द पिपुल, फर द पिपुल, अफ द पिपुल। त्यो उनले उहिले भनेका छन्, अफ द पिपुल, बाई द पिपुल, फर द पिपुल। डेमोक्रेसी जनताबाट हुनुपर्छ, जनताका लागि हुनुपर्छ, जनताको हुनुपर्छ, जनताबाट हुनुपर्छ। अब्राहम लिङ्कनले भनेका छन्। अब्राहम लिङ्कनको त काट्ने कोही जुवान छैन होला। अनि त्यस कुरालाई हामीले व्याख्या गरेर, विस्तृत गरेर आजको, मैले अघि नै भने, आजसम्म मानव जातिले प्राप्त गरेका विभिन्न प्रणालीहरू, व्यवस्थाहरू, तिनको स्थापना, तिनको कार्यान्वयन, त्यस क्रममा देखिएका राम्रा नराम्रा पक्षहरूमध्ये राम्रा पक्षहरूलाई विकसित गरेर हामीले एउटा अवधारणा, समाजवाद उन्मुख अवधारणा, खालि पोलिटिकल डेमोक्रेसी मात्रै होइन, यो राजनीतिक स्वतन्त्रताको मात्रै कुरा होइन, यो जनताका जीवनका हरेक पक्षसँग सम्बन्धित भएको डेमोक्रेसी भन्दा हामीलाई टाउको किन दुख्ने? मान्छेको छोराछोरी खाना नपाएर अभिभावकविहीन भएर सडकमा मागेर हिँड्छ अनि डेमोक्रेसी हेरेर बस्छ। त्यस्तो डेमोक्रेसी हुँदैन। राजनीतिक स्वतन्त्रता मात्रै भनेर हुँदैन। त्यसकारण मैले डेमोक्रेसीको सम्बन्धमा भने त्यो बच्चालाई नदेख्नु, त्यसको बन्दोबस्त नगर्नु भनेको मानवीय सभ्यताको आजको समयअनुसार अनुकूल भएन त्यो। त्यसकारण हामीले डेमोक्रेसीलाई सर्वोत्कृष्ट, कसैसँग मिल्दैन, नेहरूसँग पनि मिल्दैन, बिपीसँग पनि मिल्दैन, अरूसँग पनि मिल्दैन। यो अवधारणा विकास हुँदै आएको छ। बिपी कोइरालाले विकास सम्बन्धी एउटा अवधारणा अगाडि सार्नु हो। उहाँले के भन्नुभयो भने एउटा सानो घर, एक हल गोरु, एउटा लैनो गाई, सानो बारी, त्यो परिकल्पना गर्नु उहाँले। दुध भात खान पाउने परिवार, एकल गोरु भएको परिवार, त्यतिमा नेपाललाई पुर्याउने त्यस बेलाको एउटा कुरा थियो। एउटा विकास सम्बन्धी परिकल्पना बिपी कोइरालाले गर्नुभयो। महेन्द्रले अलिकति फरक परिकल्पना, आधारभूत आवश्यकता, खान, लाउन, बस्न, शिक्षा र स्वास्थ्य प्राप्त गर्न पाउने गरीको जीवनस्तर हुनुपर्छ भनेर 5 आधारभूत आवश्यकताको अवधारणा
महेन्द्रले ल्याए। त्यो पनि विकास सम्बन्धी नेपाली समाजमा रहेको अवधारणाको एउटा अलिकति एडभान्स रूप हो। पहिले बिपीले आम जनताको बारेमा सोचेर त्यो ल्याए, पुष्पलालले त्योभन्दा धेरै व्यापक डेमोक्रेसीको सम्बन्धमा, जनताको डेमोक्रेसीको सम्बन्धमा ल्याए र ती सबै अवधारणाहरू आज पुराना भए। त्यसकारण हामीले परिपूर्ण जनताको जीवनका सबै पक्ष र पछाडि परेको मान्छे अगाडि बढ्ने, पर क्यापिटा इन्कम र जीडीपी नापेर देशको आर्थिक उन्नतिको हिसाब गर्ने होइन। ह्याप्पिनेस इन्डेक्स, जनताको खुसीका मापदण्डहरू, अहिले एसडिजीले तिनै खुसीका मापदण्डहरूको कुरा गरेका छ। मान्यजीहरू कुन पुराना डेमोक्रेटिक थ्योरीहरू, परिभाषा, नागरिक शास्त्रका परिभाषाहरूमा अल्मलिनु भएको छ। आज जमाना धेरै अगाडि बढिसक्यो। अबको जमाना भनेको एसडिजी गोल हेर्नुहोस् न, हामीले भनेका मान्यताहरू के हुन् भन्दा एसडिजीले जे भनेको छ, सस्टेनेबल डेभलपमेन्ट गोलले जे भनेको छ, कमसेकम त्यस बाटो भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। शिक्षा, स्वास्थ्य, खानेपानी आदि लगायत स्वास्थ्य सबै क्षेत्रमा, जबको सम्मान आदि क्षेत्रमा, यी सबै क्षेत्रमा चाहिँ आज डेमोक्रेसी हेरिन्छ। डेमोक्रेसी वाक प्रकाशन, फ्रिडम मुभमेन्ट आदिमा मात्रै डेमोक्रेसी नापिँदैन। तपाईँले हरेक चिज, खानाको थालमा डेमोक्रेसी नापिन्छ। स्वस्थकर खाना छ कि छैन, पौष्टिक खाना छ कि छैन, आवश्यक मात्राको न्युट्रिसन छ कि छैन, त्यसमा हेरिन्छ। खाना मात्रै भएर हुँदैन, उपयुक्त खाना हुनुपर्छ। वस्त्र लगाएको वस्त्रमा डेमोक्रेसी हेरिन्छ। फाटेको छ कि ठिकै छ, जाडो छेक्ने छ कि छैन। डेमोक्रेसी नापिँदाखेरि जाडो छेक्ने छ कि छैन त्यो कपडामा पनि नापिन्छ। अब जाडोमा ज्याकेट लाउन पाउनुपर्छ, जाडोको बेला सिरा गोडेर सुत्नुपर्छ भन्दा कसको डेमोक्रेसी हुन्छ? यो नेपालीको डेमोक्रेसी भने अरू डेमोक्रेसीको काम छैन। त्योभन्दा उन्नत स्तरको डेमोक्रेसीको कुरा गरे हो। त्यसकारण यसमा कन्फ्युजन नराखौँ। हाम्रो डेमोक्रेसी कम्प्रेहेन्सिभ, त्यसै कारण भनेको मैले कम्प्रेहेन्सिभ छ। यो पिपुल्स डेमोक्रेसी हो। त्यसकारण पिपुल्सको लिभलीहुडसँग सम्पूर्ण पक्षमा यसले सरकार राख्छ। सामाजिक न्याय र समानतासहित राष्ट्रिय उत्पादन वा उपलब्धि वा आम्दानी त्यसको समुचित हिस्सा उसले प्राप्त गर्नुपर्छ। त्यो न्यायसहितको हक अधिकारदेखि लिएर सुरक्षा र सम्मानको जिन्दगी। अब यसमा बोल्न पाए पुगिहाल्यो भनेर अरू अधिकार किन चाहियो भनेर, यो सबै अधिकार जनतालाई दिने कुरा कसरी हुन्छ भनेर किन हामी वर्गले नै किन भड्किने? भड्किनै पर्दैन। यो जनताको सरकार हो। त्यसकारण यसले सडक बालबालिकालाई आवासमा पुर्याउँछ, घाँसमा पुर्याउँछ, बाँसमा पुर्याउँछ, शिक्षालयमा पुर्याउँछ। हो, यो डेमोक्रेसी त्यो हो। जनताको डेमोक्रेसी, जनताको सरकार भने त्यो हो, त्यो हेरिन्छ। नेपाली सेनाले अरू कुनै देशको सेना बोल्यो भनेर त्यो वाद प्रतिवाद गर्ने सेनाको काम होइन। कुनै देशले सेना बोल्न लगाउँछ भने त्यो पनि उपयुक्त होइन। विभिन्न आफ्ना ठाउँबाट जवाफ, र हामी सवाल जवाफमा फास्ट हुनुपर्ने आवश्यकता पनि छैन। हामी हाम्रा काममा, हाम्रा उद्देश्यमा सुदृढ छौँ र हामीलाई कसैले यदि अरूले उकासेको भन्ने जस्ता शब्दहरू प्रयोग गर्छ भने त्यो नेपाली राष्ट्रियतामाथिको अन्डरमाइन गरिएको कुरा हो, अवमूल्यन गरिएको कुरा हो, हेपिएको कुरा हो। त्यो कुरा हामी त्यसलाई उचित ठान्दैनौँ र त्यसलाई अस्वीकार गर्दछौँ, त्यसलाई खारिज गर्दछौँ। त्यो उपयुक्त होइन। एउटा राष्ट्रलाई, र जुन राष्ट्र विश्वलाई थाहा छ, विश्वमा 19वटा राष्ट्र गुलाम भएनन्, गुलाम नभएका 19वटा राष्ट्रमध्ये एउटा राष्ट्र नेपाल। त्यो गुलामी नस्वीकार्ने, बरु ज्यानको बाजी राखेर लड्न तयार हुने। त्यो
ब्रिटिसको प्रवेशलाई विशाल चीनले रोक्न सकेन, विशाल भारतले रोक्न सकेन, सानो नेपालले रोक्यो। नेपालसँग तोप थिएनन्, बम गोला थिएनन्, केही थिएनन्। खुकुरी नामको एउटा सानो चक्कुको भरमा आफ्नो स्वाभिमान रक्षा गर्ने बहादुरीले रोक्यो। त्यस्तो देशलाई अर्काको उक्साहटमा अर्काले भनेर अपमान गर्नु भनेको इतिहास नबुझ्नु, अर्काको गौरवमाथि हमला बोल्नु, गौरव नचिन्नु। त्यस कुरालाई हामी सहँदैनौँ। संविधान जारी हुँदाखेरि कसैले कालो दिवस भनेको थियो भने भुल त्रुटि हो, त्यस्तो भन्नु हुँदैन थियो। तपाईँ हामीले नै गरेको भए पनि त्यो गलत काम हो। यत्रो लामो सङ्घर्षपछि हामीले प्राप्त गरेका उपलब्धि र हामीले ल्याएको संविधान, त्यति बेलाको नाकाबन्दी गलत हो, त्यति बेला त्यो कालो दिवस भन्नु गलत हो, अहिले पनि कालो दिवस भन्नु आदि गलत हो। यो संविधान चाहिँ लोकतान्त्रिक संविधान हो, ठुलो बलिदान र सङ्घर्षबाट प्राप्त हो। त्यसकारण कसैले बेठिक बुझ्यो र अर्घेलाई गर्यो भने त्यसको पछाडि त मुलुक कुद्न सक्दैन। त्यसकारण संविधान संशोधन हुन्छ, असंशोधनीय दस्तावेज होइन, तर औचित्य र आवश्यकताको आधारमा हुन्छ। यत्तिकै संविधान संशोधन भन्ने कुरा हुँदैन। संविधान संशोधन यसपल्ट गर्न परेको हाम्रो भूभाग जो मिचिएको थियो त्यसलाई पनि फिर्ता गरेर हामीले नक्सा पारित गरेका छौँ। त्यो नक्सा हाम्रो लोगोमा हुनु पर्यो, हाम्रो पुस्तकमा हुनु पर्यो, हामीले केटाकेटीलाई पढाउने कुरामा हुनु पर्यो। त्यसका लागि संविधानले त्यो नक्सा, देशको नक्सा चिन्नु पर्यो र त्यसबाट निर्देशित हुनु पर्यो, त्यससँग आबद्ध हुनु पर्यो। यसर्थ संविधान संशोधन यस प्रयोजनका लागि यसपल्ट ल्याउने हो। अरू कुराहरू यसमा मिसाइँदैन। अरू कुरा कतिपय जायज कुराहरू छन् भने, मर्का परेका कुरा छन् भने, क्षेत्र जाति समुदाय कसैलाई पनि मर्का परेको कुरा छ भने यो सिँगै नेपालको संविधान हो, सिँगै नेपालीहरूको संविधान हो। त्यसकारण नेपालीहरूको हक हितका लागि यदि नेपालीहरू कोही कुनै प्रकारको हकबाट वञ्चित छन्, कुनै प्रकारको अवसरबाट वञ्चित छन्, कुनै प्रकारको अधिकारका कुनै पक्षमा वञ्चित छन् भने वा समानताका हक प्राप्त गर्नबाट वञ्चित छन् भने संविधान संशोधन गर्नुपर्छ। त्यस्तो संविधान संशोधन हुन्छ, तर त्यो उपयुक्त समयमा छलफल गरेर हामी यस ठाउँमा भनेर। तर एउटा कुरा चाहिँ म फेरि दोहोऱ्याउँछु, त्यसो भनेर संविधान जारी हुनु कालो काम, संविधान जारी भएको दिन कालो दिवस, संविधान कालो दस्तावेज भन्ने कुरा गलत कुरा हो। त्यसकारण यो एक जमानामा भनिएछ, अब एउटा सेन्टिमेन्टमा जेसुकैमा भनिएछ भने पनि त्यसलाई अब चाहिँ छोड्नुपर्छ भन्ने मान्यज्यूमा मेरो आग्रह छ। अब चाहिँ छोड्नुपर्छ। यो यति साह्रो बैठिक अभिव्यक्ति दिन मिल्दैन, सुहाउँदैन। रामराजा प्रसाद सिंह हस्पिटलको कुरा जुन छ, मेडिकल कलेजको, त्यो मैले नै क्याबिनेटबाट सुरु गराएको हुँ। अहिले अब नयाँ मेडिकल कलेज सुरु गर्नका लागि हामीलाई कति पैसा पुग्छ, हामी कोभिड-19 को विरुद्ध लडिरहेका छौँ। तर म एस्योर के गर्न चाहन्छु भने रामराजा प्रसाद सिंह मेडिकल कलेज स्थापना गर्ने हो, बनाउने हो र त्यो हामी छिटै शुभारम्भ गर्छौँ त्यसको। त्यसकारण त्यसमा ढुक्क हुनुभए हुन्छ। नीतिगत भ्रष्टाचार भएको छ, हुन्छ भन्ने होइन भने पनि सबै नेपाली जनतालाई थाहा छ भनेर भन्नुभयो। कुन कुन जनतालाई थाहा छ कुनै त्यो मैले चाहिँ देखाएको छैन। यो एउटा आग्रहपूर्ण अभिव्यक्ति हो। सत्तामा बस्नेले खान्छन् भन्ने एउटा अभिव्यक्ति। मैले पटक पटक भनेको छु, म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न। यो नकली अभिव्यक्ति होइन। यो किताबका माछा नखाने, खोलाका मात्रै खाने भने जस्तो होइन। यो दिउँसो टमाटर नखाने, राति लुकेर खाने भने जस्तो पनि होइन। यो साँचो अभिव्यक्ति हो र यसलाई म कार्यान्वयन गर्छु। त्यसकारण अहिले नीतिगत भ्रष्टाचार हुँदैन, नीतिगत भ्रष्टाचार पनि गर्न दिन्न कहीँ। अर्को,
मेरो आफैसँग भएको सम्पत्ति मैले दान गरिसकेको छु राज्यलाई, केही पनि मसँग छैन। यही मन्त्री भएकोले जे आउँछ त्यति मात्रै हो, त्यो गएका दिन फेरि सिद्धियो 1 वर्षपछि वृद्ध भत्ता आउँछ। त्यो बाहेक जसको सम्पत्ति छैन 1 वर्षपछि मेरो वृद्ध भत्ता आउँदैछ, त्यति हो। त्यो चाहिँ बुद्धि पुर्याइएछ समयमै र ढुक्कै छ। अरू जसको सम्पत्ति छैन, भएको सम्पत्ति दान गरेको छ, उसले के भ्रष्टाचार गर्छ, किन गर्छ, कसका लागि गर्छ? त्यसकारण यो भ्रष्टाचार नगर्ने कोही हुँदैन भन्ने जुन छ त्यो भ्रम छोडिदिउँ। यो देशमा भ्रष्टाचार नगर्ने धेरै मान्छे छन्, थुप्रै मान्छे छन्, गर्दैनन्। र मलाई विश्वास छ यहाँ भएका कोही पनि भ्रष्टाचार गर्नुपर्छ भन्ने मान्यता राख्नुहुन्न होला। राख्छ कसैले? कोही भ्रष्टाचार गर्न तयार छैन, कोही भ्रष्टाचार गर्न मान्दैन। अब यदि झुट बोलेछ र छकाएर गर्न खोज्यो भने कारबाहीमा परिहाल्छ। त्यसकारण यो अलिकति जसले पनि भ्रष्टाचार नगरी छोड्दैन भन्ने जुन मान्यता छ त्यो गलत हो। केही भ्रष्ट हुन्छन्। आम रूपमा नेपाली जनता इमान्दार जनता हो, भ्रष्ट जनता होइन। आम रूपमा जनप्रतिनिधिहरू इमान्दार जनप्रतिनिधि हुन्, भ्रष्ट जनप्रतिनिधि होइन। सबै जनप्रतिनिधि भ्रष्ट, सबै प्रशासक भ्रष्ट भन्ने जुन मान्यता छ त्यो गलत हो। नेपाली सेनामाथि जुन एउटा सेनालाई पटक पटक विवादमा तान्न खोज्ने, बदनाम गर्न खोज्ने, व्यापारिक सेना भयो भन्ने, अब सेनालाई आफ्ना बुट आफै उत्पादन गर्न लगाउनुपर्छ। म त्यो लगाउँदैछु। आफ्नो ड्रेस आफै उत्पादन गर्न लगाउनुपर्छ। हरेक ठाउँमा हामी आत्मनिर्भरताको बाटोतिर जानुपर्छ। अनि थपक्क बुट किन्न छोडेर आफै उत्पादन किन गर्ने भनेर बिस्कुट किनेर, पौष्टिक बिस्कुट भनेर 20-25 करोड भन्दा बढी चाहिँ नि उडाउने थियो। मैले सेनालाई भने के बिस्कुट किनिराखेँ, त्यो पाउरोटी साउरोटी के हुन्छ त्यो आफै बनाऊ न। त्यो 15 दिन तालिम लिँदा हुने कुरा कमसेकम। सेनाले आफै चाहिँ त्यो ओभनमा यसो सेकाएपछि भुक्क भइहाल्छ, भइगयो नि। त्योभन्दा पौष्टिक के हुन्छ? ताजा खाने। अनि कहिले बनाएको, कहाँबाट ल्याएको, कसले ओसारेको, बेकारको त्यस्तो आफै बनाएर खाऊ भनेपछि अहिले सेना अलिक बलियो पनि भएछ, तागतिलो पनि भएछ। पौष्टिक बिस्कुट खान छोडो, आफैले बनाएको केक खान्छ। अब व्यापारमा लाग्यो भन्ने, व्यापार बन्द गर्यो, प्रोक्युरमेन्ट बन्द गर्यो, किन्न छोड्यो, किन्न छोडेर आफै बनाउन थाल्यो। त्यसकारण अब बुट आफै बनाउने, जुत्ता आफै बनाउने, कपडा आफै बनाउने सधैँ त काम हुँदैन। अहिले कोरोना छ र अलिक बढी काम भएको छ, ब्यारेकमा अलिक बसिया हुन्छ, त्यस बेला थुप्रै काम गर्न सक्छ। फ्याक्ट्रीमा काम, आफ्नो काम आफूले गर्न किन नहुने? आफ्ना लाइकको उत्पादन किन गर्न नहुने? अरूले स्यालेरी जोड्छ, उसले स्यालेरी जोड्दैन, उत्पादन गर्छ। त्यसकारण व्यापारमा लाग्यो, के लाग्यो, कसो लाग्यो, हिजोको कुरा हो त्यो। प्रोक्युरमेन्टका खुब उहरू चल्थे, अहिले सेनामा त्यस्तो छैन। मैले त्यो आफै पनि त्यसलाई राम्ररी हेरेको छु। त्यसकारण नेपाली सेना व्यापारमा लाग्यो, यहाँ भयो त्यहाँ भयो, र जसरी पनि नेपाली सेनालाई बदनाम गर्ने, यो राष्ट्रलाई कमजोर पार्नका लागि राष्ट्रको ताकतमध्ये सेना पनि एउटा ताकत हो। त्यसलाई बदनाम गर्ने, त्यसलाई जनताबाट डिट्याच गर्ने, त्यसलाई विभिन्न ढङ्गका आरोप लगाउने, त्यसको मोरल डाउन गर्ने, त्यस प्रकारका कुराहरू र उसले देश विदेशमा गएर जसरी काम गरिरहेको छ त्यसलाई अन्डरमाइन गर्ने खालका कुराहरू उचित होइन। हरेक ठाउँमा जहाँ प्राकृतिक विपत्ति पर्छ, बाढी आयो भने आफू बगेर जनता बचाउँछ। आग लागि भयो भने त्यहाँ रामेछापमा 11 कि 12 जना जलेर मरे, अरूलाई बचाउन जाँदा। प्राकृतिक विपत्ति पर्यो भने सेना अग्रसर हुन्छ। अहिले कोरोनाको मान्छे लिन चाइना जानु पर्दाखेरि अरू जान तयार भएन, सेना जानु पर्यो, ऊ तयार हुन्छ। हिजो अस्ति त्यहाँ धुलीखेलमा बितेको महिला कोही तयार छैन, त्यसमा सदगत गर्नलाई छुन कोही तयार छैन। नेपाली सेनाले मैले गर्छु भन्यो र 2 जना स्काउटिङ
उनीहरूले स्काउटहरूले हामी गर्छौँ भने हाम्रो कर्तव्य हो भने। त्यसकारण तालिम प्राप्त मान्छेहरू अप्ठ्यारो असहज अवस्थामा खोलामा हाम फाल्नु पर्यो भने अरूले हाम फाल्दैन, सेनाले हाम फाल्छ, सशस्त्र प्रहरीले हाम फाल्छ, प्रहरीले हाम फाल्छ। आगो लागिराखेको ठाउँमा पहिले निभाउन तिनीहरू पुग्छ, मान्छे बगाइराखेको ठाउँमा गएर समातेर तिनीहरूले निकाल्छ। टोर्नेडो हुँदाखेरि तुरुन्त घर बनाएर 879वटा घर तुरुन्त बनाएर सुम्पियो सेनाले, अरूले भइसक्दैन थियो। मैले हेरेको छु 300 सिटको एउटा सभागृह अस्थायी यहाँ बनाउने भनेको 2 वर्ष भयो। जग्गा हालेको छ कि छैन कुनै, कति जग्गा हालेको छ त्यो थाहा छैन। 2 वर्ष भयो सरकारी काम। लुम्बिनीमा मैले बुद्ध जन्मदिनका दिन 1 वर्ष गएको उडाइदियो। त्यसपछि परारको साल म प्रधानमन्त्री हुने बित्तिकै ल यसपल्ट उडाउँछ फेरि त्रिपाल, फेरि जस्ता हो तस्तै। त्यसकारण 3000 क्षमताको एउटा चाहिँ अस्थायी बनाइहाल भनेर मैले बनाउन लाएँ। सेनाले 37 दिनमा बनायो, 2-4 वर्ष 10 वर्ष चल्छ। अब अर्को ठुलो चाहिँ सभाहाल तयार भइसक्यो, ध्यान केन्द्र तयार भइसक्यो। अब यस वर्षबाट हामी त्यसलाई तयार गर्छौँ। पुरानो पनि छँदैछ हामीसँग, तर 37 दिनमा बनेको। हामीले यहाँ पनि त्यस्तै अस्थायी बनाउन खोजेको। त्यो 37 दिनमा तयार हुन्थ्यो सेनालाई दिने हो भने। सेनालाई दिन नमानेर अनि बनाउन खोज्दाखेरि 2 वर्षमा केही पनि भनेको छैन। त्यो अस्थायी हो बनाउन खोज्या, स्थायी होइन। स्थायी त हामी सानो ठिमीमा 5000 को बनाउँदैछौँ। त्यो त सुरु नै भएको छैन कुरैसिद्धि। जब 2 वर्षमा हुने काम 2 वर्षमा सुरु नै हुँदैन। 37 दिनमा बढीमा 1.5 महिनामा हुने काम 2 वर्षमा जग हालिन्छ बल्ल। त्यसो भएर कतिपय छिटो गर्ने काम, पहरामा जहाँ बाँदर जान सक्दैन त्यहाँ सेना गएर बाटो बनाएको छ। अहिले दार्चुलामा 87 किलोमिटर बाटो हामीले सेनालाई बनाउनु दिएको छ दार्चुलामा। किनभने यस्तो चट्टानी फहरो छ जहाँ अरू कोही जानै सक्दैन, सेनाले मात्रै अनि डोरी बाँधेर, कम्बरमा डोरी बाँधेर त्यो कतिपय डुबेर मर्छ, कतिपय लडेर मर्छ, कतिपय के भएर मर्छ, ज्यान जोखिममा राखेर राष्ट्र निर्माणको काममा लाग्छ। बेठिक काम गर्यो भने पो त्यसको आलोचना गर्नुपर्छ। राम्रो काम गरिरहँदा पनि आलोचना यताउता नै अनेक प्रकारका स्वार्थका सम्भाग भएका कतिपय सञ्चार माध्यमहरूले यस्ता कुराहरूलाई उछालेका छन्। कतिपय व्यापारी घरानाहरूका स्वार्थहरू पुरा हुँदैनन्। उनीहरूको सामान सेनाले किनिदिँदैन, आफै बनाएर आफै चलाइदिन्छ आफ्नो जीविका। त्यसो भएपछि अनि सेनाको विरुद्ध हाम्रो सामान नकिनेर किन आफै थालिस् न्यु खोज्न थाल्छन्। यस प्रकार यो विभिन्न व्यापारिक गुटहरूका स्वार्थहरूका पछाडि पनि हामी कुद्नु हुँदैन, मेरो त्यो आग्रह छ साथीहरूलाई। र अतिक्रमित भूमि हाम्रो हो, लिम्पियाधुरा, लिपुलेक र कालापानी हाम्रो हो, हामी फिर्ता लिएर छोड्छौँ। त्यस अन्तर्गत हामीले प्रयास अगाडि बढाइराखेका छौँ। म साथीहरूलाई आश्वस्त पार्न चाहन्छु, नक्सा पनि हामीले निकालेका छौँ। कतिपय साथीहरूमा अलिक सजिलो छैन भन्ने पर्याय छ। सजिलो काम होइन यो, सजिलो छैन। सजिलो भए त अघिल्लाहरूले पनि गरिहाल्थे। यो गाह्रो काम हो। त्यसकारण यो गाह्रो काम भए पनि हुन्छ, गरिन्छ। र यो 3 वर्ष बाँकी छ। यो 3 वर्षभित्र ल्याइसकिन्छ फिर्ता भन्ने मलाई लाग्छ। र म सबै मान्यजीहरूलाई धन्यवाद भन्न चाहन्छु। सबैलाई यो नीति कार्यक्रम बहुत राम्रो छ, यसको स्पिरिट राम्रो छ। त्यसकारण यसलाई यो प्रतिपक्षको धर्म पनि अघि पछि निभाउँदा हुन्छ, यसमा सहमति नै जनाउँदाखेरि पनि फरक पर्दैन। त्यसकारण म सबैलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।